सुनिरहेको छु है। ल सुरु गरौँ। हामी कहाँ पुग्यौँ एकचोटि भन्न त मलाई। मैले तिमीहरूलाई रिफ्र्याक्सन शिफ्ट फ्रम स्ल्याब भइसक्यो। ठिक छ मलाई थाहा भइसक्यो। लेट्स स्टार्ट। क्रिटिकल एंगल क्रिटिकल एंगल को केसमा अब के बुझ भन्दा भाइ पनि इन केस अफ क्रिटिकल एंगल के हो त क्रिटिकल एंगल भनेको त्यो एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल। अब यसैबाट बुझ न। यहाँनिर म फिगरबाट क्लियर गराउँछु तिमीहरूलाई। सपोज हामीसँग कुनै दुईटा डिफ्रेन्ट मिडियम छन्। यो डेन्सर छ, यो रियरर छ है भाइ बहिनीहरु। यतातिर कुनै यो सोर्स छ हेर। सोर्सबाट जाने लाइट अब यसरी बुझ। यदि नर्मल्ली इन्सिडेन्ट भयो भने अनडेभिएटेड जान्छ। यो थाहा छ तिमीहरूलाई। नर्मल इन्सिडेन्स भयो मतलब I0 छ भने R पनि 0 हुन्छ। I0 छ भने R 0 है। एंगल अफ इन्सिडेन्सलाई मैले बढाउँदै गएँ। एंगल अफ इन्सिडेन्सलाई बढाउँदै जाँदा ल सपोज केही एंगलले इन्सिडेन्ट भइदियो लाइट है। एंगल अफ इन्सिडेन्स बढाउँदै जाँदा एंगल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ। अब सोच त I जति बढ्छ R त्यति नै बढ्छ कि त्यो भन्दा धेरै बढ्छ? I जति बढ्छ R त्यो भन्दा धेरै बढ्छ। किन? डेन्सर टु रियरर बेन्ड्स अवे फ्रम नर्मल। एंगल अफ इन्सिडेन्सलाई अरु फर्दर बढाउँदै गएँ म। एंगल अफ इन्सिडेन्सलाई त्यो भन्दा पनि फर्दर अझै बढाउँदै गयो भने यस्तो एंगलले लाइट इन्सिडेन्ट गराइदेऊ जसले गर्दा के हुन्छ यसरी बुझ त। I0 R0 त्यो I बढाउँदै जाँदा R पनि बढ्दै गयो। हामी यस्तो I पुर्यायौं कि जसले गर्दा एंगल अफ रिफ्र्याक्सन R बिकम्स 90 डिग्री। एंगल अफ रिफ्र्याक्सन 90 डिग्री पुग्यो है। अब यही त हो नि भाइ। जस्तै I0 हुँदा R0 छ। I बढाउँदै जाँदा R बढ्दै गयो। I अलिअलि बढ्यो भने R त्यो भन्दा धेरै बढ्ने हुनाले अब यस्तो हुन्छ R90 भइसक्दा यता डेन्सरमा हुने I जति छ दैट I इज कल्ड क्रिटिकल एंगल। त्यो एंगल अफ इन्सिडेन्स इन डेन्सर मिडियम फर इट्स करेस्पोन्डिङ एंगल अफ रिफ्र्याक्सन इन रियरर मिडियम इज 90 डिग्री। अनि यसको रिफ्र्याक्ट इन्डेक्स म्यू डी लेख। अनि यो रियरर छ म्यू आर। त्यसपछि पनि के हुन्छ त एकछिनमा हामी डिस्कस गरौँला। अब यहाँ स्नेल्सलाई अप्लाई गर त भाइ बहिनीहरु। स्नेल्सलाई अप्लाई गर्दा साइन अफ एंगल अफ इन्सिडेन्सलाई कुन मिडियममा छ एंगल अफ इन्सिडेन्स हेर त डेन्सरमा छ। म्यू डी ले मल्टिप्लाई गर्देऊ। दैट मस्ट बी इक्वल्स टु म्यू आर साइन आर भनेर मैले अघिल्लो क्लासमा तिमीलाई स्नेल्सलाई अप्लाई गर्न सिकाइसकेको छु है। याद छ नि? नबुझे ह्यान्डेज गर सोधा है। अब यसबाट यदि अब यहाँबाट हामी के लेखौं म्यू डी इन्टु साइन I को ठाउँमा मैले सी लेखे है। I सी हुँदा एंगल R कति हुन्छ भाइ बहिनी? एंगल R 90 डिग्री हुन्छ। साइन 90 भनेको 1। अब यसबाट के आउने भाइ? यहीबाट हेर त साइन सी इज इक्वल्स टु म्यू अफ रियरर अपन म्यू अफ डेन्सर हुन गयो है। साइन सी इक्वल्स टु म्यू अफ रियरर अपन म्यू अफ डेन्सर। साइन सी इक्वल्स टु म्यू आर अपन म्यू टी। यसरी यो फर्मुला सम्झिने है। साइन सी इक्वल्स टु म्यू आर अपन म्यू टी। अब तिमीले यहाँ बुझ्नु पर्ने फर्मुला यसरी देखाएको हुन्छ कि युजुअली के बुझ्नु पर्छ भन्दा भाइ बहिनीहरु जहाँ म्यू मात्रै देख्छौ नि युजुअली म्यू मात्रै देख्यौ भने म्यूलाई तिमीले कसरी डिफाइन गर्न सिक भन्दा म्यूलाई कसरी डिफाइन गर्ने भन्दा यस्तो रिपिट भन्दैछु ल फेरि यसरी बुझ त। यहाँ स्नेल्स अप्लाई गर्न त मैले अघिल्लो क्लास सिकाइसकेको छु डिटेलमा। म्यू डी इन्टु साइन I इक्वल्स टु म्यू आर इन्टु साइन आर लेखेकोमा कन्फ्युजन छ? पक्कै छैन। यदि एंगल IC भयो भने एंगल R कति 90 भनेपछि म्यू डी इन्टु साइन सी इक्वल्स टु म्यू आर साइन 90। अब यसो भइसकेपछि साइन सी इक्वल्स टु म्यू आर अपन म्यू डी है भाइ बहिनीहरु। म्यू आर अपन
अब यहाँनिर भाइ पनि तिमीले अब के बुझ्नु पर्यो भन्दा साइन्स इक्वल्स टु म्यू अब युजुअली म्यू भनेको के हो भन्ने कुरा आयो भने म्यू को मिनिङ रिफ्र्याक्टिभ इन्डेक्स अब तिमीले कहीँ पनि यस्तो बुझ के सिंगली म्यू मात्रै यसरी दिएको छ भने यसलाई आफै डिफाइन गर्न सिक्नुपर्छ के रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर विथ रेस्पेक्ट टु रियरर को फर्ममा हो के आफै किन रिफ्र्याक्सन भनेपछि त्यहाँ दुईटा मिडियम त छन् भने यो म्यू को मिनिङ यतिकै म्यू लेखिएको छ भने बुझिराख रिफ्र्याक्टिभ इन्डेक्स अफ म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर विथ रेस्पेक्ट टु रियरर हो है डेन्सर विथ रेस्पेक्ट टु रियरर भनेको म्यू डी म्यू आर डेन्सर रेस्पेक्ट रियरर यसरी राखिएको छ भन्ने बुझ्नुपर्छ है जहाँ पनि यहाँ मात्रै होइन म्यू जहाँ देख्छौ त्यो म्यू देखिएको ठाउँमा याद रहोस् कि रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर विथ रेस्पेक्ट टु रियरर कै फर्ममा छ भनेर बुझ है फिगरमा अति पछि भन्छु ल अहिले सुन्दै जाऊ यो अनि यसो भए यहाँबाट म्यू डी इन्टु के हुन्छ हेर त तिमीले यो फर्मुला यसरी लेखेको पाउँछौ नि कहीँ साइन इक्वल्स टु 1 बाइ म्यू लेखेको पाउँछौ नि हो यही हो बुझाउन खोजेको मैले अब तिमीले त न्युमेरिकली यो बुझ्ने है फर्मुला यसको मिनिङ के हुन्छ भन्दा यहाँ म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर विथ रेस्पेक्ट टु रियरर अनि म्यू डी अपन म्यू आर हुँदा म्यू आर माथि म्यू डी तल यसरी आएको है भनेपछि अब इजिली यो टर्ममा फर्मुला बुझ डिल गर्न सकिहाल्छ एउटा क्वेशन गर्छु नि त अनि क्वेशनमा कसरी जाने भन्ने कुरा त्यसपछि तिमीलाई क्लियर हुन्छ क्वेशन छ वेभलेन्थ अफ लाइट है wavelength of light changes from 4000 angstrom to 6000 angstrom when it passes from it matlab light when it passes from one medium to another medium when it passes from one medium to another medium what is critical angle find critical angle भनेर क्वेशन सोध्छ critical angle अब कसरी डिल गर्छौ भन्ने कुरा आयो के भाइ पनि यसमा हेर है त अब यसको लागि अप्सन अब क्याल्कुलेटर युज गर्न दिदैन भाइ पनि त्यही भएर यसरी नै राखिदिन्छ sin इन्भर्स 3/2 अप्सन बी मा sin इन्भर्स 4/9 अप्सन सी मा sin इन्भर्स 2/3 अप्सन डी मा sin इन्भर्स 3/5 ट्राई गर्छौ ल त के होला भन त गेस गर के आउला त यसको अगाडिको म भन्दिन्छु ल अहिले पढ्दै जाऊ त यसको पछाडिको फेरि म भन्दिन्छु sin इन्भर्स 3/2 sin इन्भर्स 4/9 sin इन्भर्स के दिन्छौ त एन्सरलाई गेस गर कुन होला व्हिच इज द करेक्ट एन्सर अब यसमा कुन करेक्ट एन्सर हो भन्ने कुरामा यसरी बुझ्ने भए पनि फर्मुला पहिला यहाँ त वेभलेन्थको टर्ममा निकाल्नु छ नि हामीलाई sin c इक्वल्स टु हाम्रो फर्मुला के आएर त sin c इक्वल्स टु म्यू अफ रियरर अपन म्यू अफ डेन्सरमा कन्फ्युजन छैन अनि म्यू भनेको c बाइ v थाहा छ नि त तिमीलाई म्यू r इक्वल्स टु c बाइ v r अनि म्यू d इक्वल्स टु c बाइ v d लेखेकोमा कन्फ्युजन छ पक्कै छैन है cc कट यसबाट vd अपन vr लेख्न पाइन्छ पक्कै पाइन्छ भनेपछि भेलोसिटी इन डेन्सर अपन भेलोसिटी इन रियरर है अनि वेभलेन्थको टर्ममा के आउने भयो भन्दा फेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ फ्रिक्वेन्सी कन्स्टेन्ट हो भनेर मैले धेरैचोटि भनिसकेको छु तिमीलाई वेभलेन्थ इन डेन्सर अपन वेभलेन्थ इन रियरर यसरी यो भयो फर्मुला है रिफ्र्याक्टिभ इन्डेक्सको टर्ममा क्वेशन सोधोस् अथवा वेभलेन्थ दिएर सोधोस् अर भेलोसिटी दिएर जे सोधे पनि अब यहाँबाट के आउने भयो भन्दा अन्जु म तिम्रो क्वेशनमा एकैछिनमा आउँछु ल अब यो सुन त म्यू अफ रियरर अपन म्यू अफ डेन्सर भेलोसिटी अपन डेन्सर अपन भेलोसिटी अपन रियरर वेभलेन्थ अपन डेन्सर अपन रियरर यसरी यो बुझिसकेपछि अहिलेको क्वेशनमा लागौं है एउटा मिडियममा वेभलेन्थ दिएको छ भाइ पनि 4000 एङ्स्ट्रोम अर्कोमा दिएको छ अहिले 6000 एङ्स्ट्रोम अथवा भेलोसिटी वेभलेन्थ मात्रै किन भेलोसिटी भन्ला velocity of light changes from 2 into 10 to the power 8 meter per second to
2.5 into 10 to the power 8 meter per second भनेर देला. Refractive index of one medium is 3/2 and that of another medium is 4/3. What is critical angle भने सोध्ला, जुनसुकै टर्ममा सोधोस् न. अब के गर भन्दा पहिला sin c लेख अनि फर्मुला थाहा छँदैछ तिमीलाई. हेर त मैले तिमीलाई क्लियरली सिकाइसकेको छु नि. वेभलेन्थ डेन्सरमा धेरै कि रियरमा वेभलेन्थ. यो कुरा गरौँ. म्यू इज इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी थाहा छँदैछ. म्यू बढी हुने मिडियममा लाइटको भेलोसिटी कम हुन्छ. म्यू बढी हुने भनेको डेन्सर भनेपछि डेन्सरमा भेलोसिटी घट्छ. भेलोसिटी घट्दा वेभलेन्थ पनि घट्छ. त्यसपछि यहीबाट बुझ कि यो 4000 एङ्स्ट्रोम डेन्सरमा हो भने 6000 एङ्स्ट्रोम पक्कै यो रियरमा हुनुपर्छ. यति चाहिँ याद होस् है. 4000 एङ्स्ट्रोम डेन्सरमा 6000 एङ्स्ट्रोम रियरमा भनेपछि यति कुरा आइसक्यो. अब यो त थाहा पायौ. अनि sin सिकस टु अब के भयो त यहाँबाट हेर त वेभलेन्थ इन डेन्सर अपन रियर 4000 अपन 6000 4000 एङ्स्ट्रोम पनि किन चेन्ज गर्छौ रेसियोमा काटिने त हो नि. 2/3 एन्सर sin इन्भर्स 2/3 गर्दै है. sin इन्भर्स 2/3. धेरैले एन्सर sin इन्भर्स 3/2 पनि ल्याएको हुन सक्छ. यस्तो भइदियो तिमीलाई फर्मुला आएन. ल फर्मुला आएन ठिक छ, झन् राम्रो. डेन्सर रियर कुनमा धेरै कुनमा थोरै भन्ने कुरा पनि आएन, अझै राम्रो. अब के गर भन्दा त्यो आएन भने पनि त झनै राम्रो. हेर न रिफ्र्याक्टिभ इन्डेक्समा होस् कि वेभलेन्थमा होस् कि भेलोसिटीमा काहीँ पनि स्क्वायर रुट क्युब लिनुपर्ने छैन है. स्क्वायर गर्नुपर्ने रुट गर्नुपर्ने क्युब गर्नुपर्ने त छैन काहीँ पनि. भनेपछि यस्तो गर इजिली के गर भन्दा पहिला कुनै दुईटा मिडियममा आउने आइदर ल वेभलेन्थको टर्ममा दियो दुईटा मिडियममा आउने वेभलेन्थका भ्याल्यु अथवा दुईटा मिडियममा आउने भेलोसिटीको भ्याल्यु अथवा कुनै दुईटा डिफ्रेन्ट मिडियमका रिफ्र्याक्टिभनेसका भ्याल्यु दिएर क्रिटिकल एंगल सोधा हुन्छ. त्यसको लागि के गर भन्दा sin c लेख. sin c लेखिसकेपछि अब सुन है. ल मान तिमीलाई थाहा भएन, धेरैले 3/2 एन्सर पनि दियो. sin c लेखेर ल थाहा नभएर थाहा नपाउन त पाइयो नि. 6000 अपन 4000 गर्यो सपोज गर्दाखेरि यसबाट तिमीहरुको 3/2 आयो. यो 1.5. यदि इन्ट्रान्समा क्याल्कुलेटर युज गर्न दिन्थ्यो भने त क्याल्कुलेटरले नै तैँले बिगारिस भन्दिन्थ्यो. किन भन्दा sin को मोर देन 1 भ्यालु एक्जिस्ट हुँदैन. sin को 1 भन्दा बढी भ्यालु सुनेको छौ र पक्कै छैन. भनेपछि अब के गर भन्दा sin c लेख. कुनै फर्मुलाको लफडामा पनि नजाऊ. दुईटा मिडियममा आउने भ्यालु दिएकै छ, आइदर भेलोसिटी होस् अर वेभलेन्थ अर म्यू जुनसुकै टर्म होस् न. दुईटा मिडियममा आउने भ्यालु हेर न, वेभलेन्थका अथवा भेलोसिटीका अर रिफ्र्याक्टिभनेसका कुनै दुईटा मिडियमका भ्यालु दिएको छ. दिएको भ्यालुलाई के गर भन्दा sin c लेख. sin c लेखेर गिवन भ्यालुलाई सानो भ्यालु अपन गिवन भ्यालुलाई सानो भ्यालु अपन ठुलो भ्यालु हुने गरी राख्देऊ. सानो अपन ठुलो यही हो फर्मुला. हेर सानो अपन ठुलो गिवन भ्यालुमा सानो अपन ठुलो गर्देऊ. के त नाप यही भयो. हेर न अब सानो र ठुलो छुट्याउन आएन भने त बर्बाद भयो. हेर त्यो त हुँदैन. कुन सानो कुन ठुलो भन्न त गाह्रो छँदै छैन. त्यही भएर के गर भन्दा sin c लेख. गिवन भ्यालुलाई सानो भ्यालु माथि ठुलो भ्यालु तल. कुनै फर्मुलाको लफडा पनि नलाग है. सानो ठुलो छुट्याउन आएन भने त काशीतिर जाऊ है. अब यति कुरा आइसकेपछि यहाँ मैले वेभलेन्थमा मात्रै भनेको छैन है भाइ बहिनीहरु. भेलोसिटी होस् कि रिफ्र्याक्टिभ इन्डेक्स जुनसुकै केसमा, जस्तै तिमीहरुको 11 को एउटा बोर्डमा सोधेको 4 मार्क्स क्वेशन थियो नि. यस्तो थियो, अप्टिकल फाइबरको रिफ्र्याक्टिभ इन्डेक्स 1.72 छ. त्यसमा आउने ग्लास कोटिङको रिफ्र्याक्टिभ इन्डेक्स 1.5. व्हाट इज द क्रिटिकल एंगल भन्ने क्वेशनमा हेर त कति सजिलो छ. sin c लेख्ने. कुन केही लफडा हैन. सानो ठुलो छुट्याउने. सानो माथि 1.5 अपन 1.72 गर्देऊ. सानो अपन ठुलो अनि यसबाट गर्दा आउँछ नियरली 61 डिग्री सी आउँछ है. ल यतिमा कन्फ्युजन पक्कै पनि छैन. टमाटा भाइ भन. सर हजुर सर म्यू दिएको बेला त ठुलो माथि हुन्छ होला नि, के हो मैले बुझिन त. कस्तो रे म्यू दिएको बेला चाहिँ ए बाबु काई के भनेको तिमी फेरि ठुलो माथि राख्दै नराख्ने. तिमीलाई रियर र डेन्सर कुन के हो यो लफडा नहोस् भनेर पो मैले यसरी सिकाएको छु त. sin c लेख.
साइन्स लेखिसकेपछि गिभन भ्यालुलाई म्युमा होस् कि वेभलेन्थ होस् भेलोसिटी कहीँ पनि होइन सानो अपन ठुलो नै गर्ने कान्छ सानो र ठुलो छुट्याउन त आउँछ नि बुझ्यो अब जेमा पनि भेलोसिटीमा होस् कि वेभलेन्थमा होस् कि रिफ्र्याक्टिभ जुनमा पनि अब यसरी गर्दिने भन्ने बुझ अब त्यही भयो कहाँ फेरि सर म्युमा त उल्टो होला होइन कहीँ होइन अब तिमीले यति बुझ्ने हो कि दुईटा मिडियममा आउने भ्यालुलाई मैले यहाँ भने नि एउटा 1.5 म्यु छ अर्कोलाई 1.33 अब 1.5 र 1.3 मा कुन सानो कुन ठुलो छुट्याउन जानेन भने त बर्बाद भयो साइन्स लेख्ने अनि 1.33 अपन 1.5 गर्दिने के छ लफडा यही गर्दा भयो ल अब यति कुरा आइसकेपछि सी डिपेन्ड्स अपन केमा डिपेन्ड गर्छ क्रिटिकल एंगल सी डिपेन्ड्स अपन क्रिटिकल एंगल केमा डिपेन्ड गर्ला यसलाई हेरौँ हामी सी डिपेन्ड्स अपन फर्स्टमा भाइ जुनसुकै मिडियमको म्यु भ्यालु सेम हो होइन भनेपछि नेचर अफ मिडियम अनुसार डिपेन्ड फरक पर्छ नेचर अफ मिडियम सबभन्दा बढी क्रिटिकल एंगल कुनको नेचर अफ मिडियम ल ग्लासको क्रिटिकल एंगल अफ लाइट इन ग्लास कति critical angle in glass is nearly 42 degree डायमन्ड मा केसमा त्यसपछि वाटरमा भन त वाटर को कति वाटरमा nearly 49 degree किन sin c equals to 1 by 1.33 डायमन्ड मा कति डायमन्ड मा nearly 24 degree भाइ पनि 24 degree याद होस् यो अहिले डायमन्ड को क्रिटिकल एंगल को भ्यालु कति भनेर त CEE 21 मा सोधा क्वेशन पनि सायद तिमीले दिँदाखेरि देखे फेल गरे होला हैन मिलायो कि मिलाएनौ यो बुझ्ने त्यसपछि नेचर अफ मिडियम पछि सेकेन्ड नम्बर पोइन्ट छ टेम्परेचर अफ मिडियम मा पनि डिपेन्ड गर्छ भाइ भने टेम्परेचर अफ ल मिडियम तिमी आफै भन त टेम्परेचर अफ मिडियम मा सबभन्दा बढी इन्क्रिज इन टेम्परेचर क्रिटिकल एंगल अफ लाइट फर दैट मिडियम के हुन्छ होला टेम्परेचर बढ्यो भने इन्क्रिज इन टेम्परेचर यो थाहा छँदैछ तिमीलाई टेम्परेचर बढ्यो भने इन्क्रिज इन टेम्परेचर डिक्रिजेस म्यू किन थाहा छ नि त डेन्सिटी सँग रिलेट गर्न सिकाइसकेको छु मैले इन्क्रिज इन टेम्परेचर डिक्रिजेस म्यू डिक्रिज इन म्यू increases c किन म्यू र c त इन्भर्स छ है sin c equals to 1 by म्यू यसरी बुझ्ने किन sin c equals to 1 by म्यू भनेपछि म्यू बढी भएकोमा c कम हुन्छ भने यसरी सम्झिने है अर्को पोइन्ट छ भाइ पनि अर्को केमा डिपेन्ड गर्छ भने पनि थर्ड नम्बर पोइन्ट कलर अर वेभलेन्थ अफ लाइट कलर अर वेभलेन्थ अफ light which of the following color of light has maximum critical angle for medium which of the following color of light has maximum critical angle for medium भन्दियो रेड भायोलेट सोध्छ नि अब यसरी बुझ एउटा कची भन्ने बुढाले दिएको रिलेसन छ के भाइ बहिनीहरु सुन्या होला कची भन्ने साइन्टिस्टको नाम कची रिलेसन के भनेछ त कची रिलेसनले भन्दा म्यू इक्वल्स टु a plus b by lambda square plus dot भनेपछि a र b कन्स्टेन्ट हुन् अब यहीबाट बुझ वेभलेन्थ बढी हुनेको म्यू के हुने भाइ बहिनीहरु वेभलेन्थ बढी हुनेको म्यू वेभलेन्थ बढी हुनेको थाहा छ नि त हामीलाई भिजिबल रिजनमा VIBGYOR मा सबभन्दा बढी वेभलेन्थ कुनको रे वी नो सबैलाई थाहा छ है सबभन्दा बढी वेभलेन्थ कुनको रेड को थाहा छ कि छैन छ यदि थाहा नभए पनि वी नो नै लेख है अब थाहा हुन्छ वी डोन्ट नो लेख्ने वी हामीलाई थाहा छ भने वी वेभलेन्थ म्याक्सिमम फर रेड मिनिमम फर भायोलेट वेभलेन्थ म्याक्सिमम भनेको म्यू के हुने भयो मिनिमम त्यसपछि म्यू इज म्याक्सिमम फर भायोलेट मिनिमम फर रेड यो पनि अर्को इम्पोर्टेन्ट पोइन्ट हो भाइ पनि सोधिन सक्ने त्यसपछि क्रिटिकल एंगल त म्यू सँग इन्भर्स हेन्स क्रिटिकल एंगल इज म्याक्सिमम फर रेड मिनिमम फर भायोलेट यति चाहिँ याद गरा ए सक्छौ नि कुरा बुझ्यौ मैले भनेको म्यू सब वेभलेन्थ सबभन्दा बढी रेड को टेम्परेचर को भन्दै नि टेम्परेचर को त यसरी बुझ न टेम्परेचर बढायो भने सम्झिराख न जुनसुकैलाई टेम्परेचर इन्क्रिज इन टेम्परेचर डेन्सिटी के हुन्छ भाइ पनि डेन्सिटी घट्छ भोल्युम बढ्छ
अनि डेन्सिटी घट्नु भनेको डेन्सिटीसँग म्युलाई रिलेट गर्न सिकाएको छु मैले, म्यु घट्छ अनि म्यु र सी को रिलेसन इन्भर्स छ भने म्यु घट्यो त सी बढ्ने भयो, यसरी थाहा पाऊ है। ल यति कुरामा तिमीहरूले सम्झिनु पर्यो। अब हामी आउँछौँ भाइ बहिनी टिआइआर, टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइट, टोटल इन्टरनल रिफ्लेक्सन। अब के हुन्छ त टोटल इन्टरनल रिफ्लेक्सनमा, पहिला अघि भर्खर क्रिटिकल सम्मको केसमा त अहिले डिल गराइसके तिमीहरूलाई। यस्तो भयो, यो सोर्सबाट जाने लाइट यो डेन्सर मिडियम छ भाइ बहिनीहरू, अनि यो रियरर है। डेन्सर टु रियर जाँदा यदि क्रिटिकल एंगलले इन्सिडेन्ट भयो भने के हुन्छ अरे, इफ एंगल अफ इन्सिडेन्स बिकम्स क्रिटिकल, क्रिटिकल एंगलले इन्सिडेन्ट भयो भने यहाँबाट लाइट ग्रेज हुँदै जान्छ। यसमा तिमीलाई कन्फ्युजन पक्कै छैन है। इफ एंगल अफ इन्सिडेन्स बिकम्स क्रिटिकल, ग्रेज हुँदै जाने भयो। इफ द एंगल अफ इन्सिडेन्स बिकम्स मोर देन क्रिटिकल, अब हेर त एंगल अफ इन्सिडेन्स अब क्रिटिकल एंगल भन्दा बढी भयो, एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल भन्दा बढ्यो भने अब लाइट त भित्र यतै रिफ्लेक्ट भएर जान्छ, यहीबाट रिफ्लेक्ट हुन्छ है। यसलाई भन्छौँ हामी टोटल इन्टरनल रिफ्लेक्सन। कुरा रह्यो भाइ पनि इन्टरनल रिफ्लेक्सन मात्रै नभनेर यो टोटल किन भनेको होला, मैले अघिल्लो क्लासहरुमा पनि तिमीलाई भनेको छु टोटल टर्मको मिनिङ के, टोटल भन्नुको रिजन के होला, टोटल भन्नुको रिजन के हुन्छ भन्ने कुरा आयो भने सुन है। टोटलको टर्म एकैचोटी यो फिगरबाट बुझ त। यस्तो छ हेर, डेन्सर टु रियरर यसरी जाँदै गर्दा मान यो 100% इन्सिडेन्ट लाइट छ, 100% इन्सिडेन्ट लाइटको मानौ 99% रिफ्र्याक्सन भएर गए पनि एटलिस्ट 1% लाइट मे सफर रिफ्लेक्सन, यो इग्नोर गरिन्छ है। अब त्यति धेरै रिफ्र्याक्सन भएर जाने हुनाले इग्नोरै गर्छौं हामी। अनि क्रिटिकल एंगल पुग्दालाई 99% रिफ्र्याक्सन भए पनि 1% जतिलाई रिफ्लेक्सनै छ अहिले पनि है, इग्नोरेबल पार्ट रिफ्लेक्सन। अब इफ एंगल अफ इन्सिडेन्स बिकम्स मोर देन क्रिटिकल, हेर त एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल क्रस गर्ने गरी पर्यो भने अब यहाँ के हुन्छ भन्दा 100% इन्सिडेन्ट लाइट को अब 99 पनि यही हो भाइ बहिनीहरु, 1 पनि यही भएर 100% लाइट नै रिफ्लेक्सन सफर गर्छ। 100% इन्सिडेन्ट लाइट को 100% नै रिफ्लेक्सन सफर गर्ने हुनाले यस्तो भएर त यहाँनिर के भयो, बिलो क्रिटिकलमा धेरै रिफ्र्याक्सन अलिअलि रिफ्लेक्सन, यसरी धेरै रिफ्र्याक्सन अलिअलि रिफ्लेक्सन थियो है। एबोभ क्रिटिकल एंगल भयो भने नो, अब टोटल्ली जति छ भएको जति सबै रिफ्लेक्सन, टोटल रिफ्लेक्सन सबै रिफ्लेक्सन हो यो अर्थमा। टोटल भनेको है डिभाइड भएन, जति इन्सिडेन्ट भएको छ भाइ बहिनीहरु, इन्सिडेन्ट 100% इन्सिडेन्ट लाइट को 100% लाइट नै रिफ्लेक्सन हुन्छ। यहीबाट हामी यसलाई आइडियल रिफ्लेक्सन भन्छौं भाइ बहिनी, आइडियल रिफ्लेक्सन, इन्टेन्सिटी र एनर्जी केही पनि लस नहुने आइडियल रिफ्लेक्सन। क्वेशन सोध्छ मैले यो किन यसरी फोकस गर्दै छु भन्दा भाइ बहिनी तिमीलाई सोध्छ यहाँ के भन्छ भन्दा, इमेज फर्मड इन व्हिच अफ द फलोइङ केसेस इज शार्प brightest? Option A, image formed by reflection of light in mirrors, image formed by refraction of light in lenses, image formed by total internal reflection of light। भन्यो भने टोटल है, किन यसरी बुझ न ल, प्लेन मिररबाट बनेको इमेज हेर्ने कुरा गर्छु भने यो अब्जेक्टबाट यसरी जाने लाइट, यसमा अब्जर्भरको आँखामा मैले सिकाइसकेको छु नि, यता डिटेलमा पढाइसकेको छु। यता अब्जर्भ, यता बनेको इमेज यो रिफ्लेक्ट लाइट थ्रु देख्ने हो नि त अब्जर्भरले। 100% इन्सिडेन्ट लाइट को मान यो मिरर को मटेरियलमा 5% नै होला, सपोज 5 नै भन्ने त नबुझ, केही त एब्जर्भ हुन्छ नि, बाँकी रिफ्लेक्ट भएर जाँदा इन्टेन्सिटी केही कम भयो। अनि लेन्स को केसमा पनि भाइ बहिनीहरु के हुन्छ भन्दा, अब्जेक्टबाट यसरी गएको लाइट यहीँनिर बाउन्ड्री चेन्ज भयो, अलिअलि रिफ्लेक्सन धेरै रिफ्र्याक्सन, यहाँ पनि अलिअलि रिफ्लेक्सन धेरै रिफ्र्याक्सन भएर जाँदा इन्टेन्सिटी यहाँ पनि केही कम भयो। तर यदि टोटल इन्टरनल रिफ्लेक्सन सफर गरेको छ भने 100% इन्सिडेन्ट लाइट को 100% लाइट नै रिफ्लेक्सन सफर गर्छ भनेपछि अब्जर्भर को आँखामा आउँदा धेरै इन्टेन्सिटी भएको लाइट कति बेला आउने भयो, टोटल हो। यो पोइन्टलाई नोट गरिदिन्छु मैले, अब नोट गरी याद गर है। इमेज फर्मड बाइ, इमेज सोधेको पनि छ है भाइ पनि यो क्वेशन, इमेज फर्मड बाइ
TIR of light, TIR of light is brighter than, TIR of light is brighter than that formed by reflection from mirrors, or refraction from lenses, reflection from mirrors or refraction from lenses. लेन्सहरुबाट रिफ्र्याक्सन भएर मिररबाट रिफ्लेक्सन भएर बन्ने इमेज भन्दा टिआइआर थ्रु बन्ने इमेज अलि ब्राइट हुन्छ भन्ने ध्यान राख है। अनि फर टिआइआर को लागि नभई नहुने पोइन्ट के छन् भाइ बहिनीलाई सोच त। फर्स्टमा एंगल आई मस्ट बी ग्रेटर देन एंगल सी, एंगल अफ इन्सिडेन्स मोर देन क्रिटिकल एंगल हुनै पर्छ। सेकेन्ड नम्बर पोइन्ट डेन्सर टु रियर लाइट जानै पर्छ भाइ बहिनीहरु, डेन्सर टु रियरर। यस्तो हो नि भाइ, रियरर टु डेन्सर किन हुँदैन सर भन्न सक्छौ नि तिमीहरु। ल रियरर टु डेन्सर किन हुँदैन भने पनि आफै सोच त। के एंगलले इन्सिडेन्ट भयो लाइट, बेन्ड्स टुवर्ड्स नर्मल, यसरी टुवर्ड्स नर्मल बेन्ड भएर यता आयो। एंगल अफ इन्सिडेन्स अघि भन्दा बढ्यो, अझै थोरै केही बढेर यता त जान्छ। आई जति बढ्यो आर त्यति बढ्ने होइन है, अलिअलि बढ्छ। फेरि यता बनाउला, थोरै बढ्छ यता। एंगल आई बढेर यहाँ पुर्यायो, आर अलिअलि बढेर यहाँ पुग्यो। आई त तिमीले 90 भन्दा बढी त पोसिबलै छैन भनेपछि फर्केर यता आउला लाइट, नेभर। ओन्ली फ्रम डेन्सर टु रियरर है, डेन्सर टु रियरर। अब एउटा क्वेशन तिमीलाई सोच्ने टाइपको क्वेशन डिल गर्न लगाउँछु है त मैले। सुन, मसँग कुनै तीनटा मिडियम छन् भाइ बहिनीहरु, एबीसी तीनटा मिडियम छन्। ए को रिफ्र्याक्टिभ इन्डेक्स μ1 छ, बी को μ2 छ भाइ बहिनीहरु, सी को μ3 छ। ए मा क्रिटिकल एंगल को भ्यालु C1, बी मा C2, सी मा C3 छ। अब यस्तो कन्डिसन दियो कि लाइट ए बाट बी मा जाँदा टिआइआर हुन्छ, टिआइआर ए बाट बी मा जाँदा टिआइआर हुन्छ, बी बाट सी मा जाँदा पनि टिआइआर हुन्छ। ए बाट बी मा जाँदा टिआइआर हुन्छ, बी बाट सी मा जाँदा पनि टिआइआर हुन्छ भनेपछि अब व्हिच अफ द फलोइङ इज करेक्ट? अप्सन ए C1 greater than C2 greater than C3, अप्सन बी C3 greater than C2 greater than C1। के होला गेस गर त। ल ल ल सोच। ए बाट बी मा जाँदा टिआइआर हुन्छ, बी बाट सी मा जाँदा पनि मिस्टेक गरिसकेका छौ है कमल तिमीले। म यसको पनि मिस्टेक, यो मिस्टेक नगर भनिसकेका छु मैले भर्खर। अब यहाँनिर कुरा के आयो भन्दा ए बाट बी मा जाँदा टिआइआर हुन्छ भन्ने पोइन्टले नै बुझ्नुपर्छ के तिमीहरु। कुन टिआइआर को लागि त डेन्सर टु रियरर हुनुपर्छ भने मैले डेन्सर टु रियरर। अनि म्यू बढी हुने डेन्सर, म्यू कम हुने रियरर भनेको होइन। त्यसपछि ए बाट बी मा जाँदा लाइट टिआइआर हुन्छ भनेपछि ए डेन्सर हुनु पर्यो भाइ बहिनीहरु, बी रियरर हुनु पर्यो। डेन्सर भनेपछि μ1 ग्रेटर देन μ2 हुनु पर्यो, यसै बुझ। बी बाट सी मा पनि टिआइआर हुन्छ भनेपछि सी को रेस्पेक्टमा बी डेन्सर हुनु पर्यो, त्यसको मतलब μ2 ग्रेटर देन μ1 μ3 हुनु पर्यो। ए बाट बी मा जाँदा टिआइआर भनेपछि μ1 ग्रेटर देन μ2, μ2 ग्रेटर देन μ3। यति भइसकेपछि म्यू र सी को रिलेसन त इन्भर्स हो भने यसरी जाऊ है, गाह्रो छैन भन्न सक्छौ नि यसलाई। अब यसरी यहाँ बी भन्न सक्नु पर्यो है। किन भन्दा यस्तो तिमीले यही टर्मले बुझ्ने हो कि टिआइआर हुन्छ भनेपछि पक्कै त्यो डेन्सर टु रियरर छ भन्ने बुझ है। एक्जाम्पल्स अफ टिआइआर, यसका केही एक्जाम्पलहरु पनि तिमीले सम्झिनु पर्छ। एक्जाम्पलहरुलाई राखेर सोधिन सक्छ। मिराज के हो त भाइ बहिनी? मिराज त सुनेको छ होला तिमीले धेरै, अप्टिकल इल्युजन। अप्टिकल इल्युजन सिम्पली कहिलेकाहीँ क्वेशन के राख्दा हुन्छ भन्दा मिराज इज ड्यू टु भनिदिन्छ। मिराज इज ड्यू टु अप्सन टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइट। त यो बच्चा धुर्मुसले पनि भनिदिन्छ हैन यति त। अब यसमा हेर, मिराज इज ड्यू टु टोटल, अब यहाँ टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइट। अब क्वेशन यसरी सोधाएको थियो कि एकचोटि, मिराज इज अब्जर्भड इन डेजर्ट ड्यू टु
increase in the refractive index of atmospheric air with height or decrease in the refractive index of atmospheric air with height. हाइट बढ्दै जाँदा सर्फेसदेखि माथि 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 जाँदा त्यसको एटमोस्फेरिक एयरको रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु बढ्दै जानाले मिराज अब्जर्भ गर्छौं कि घट्दै जानाले। अब यसरी बुझ, म सिकाउँछु यसमा। यो सर्फेस छ, सर्फेस माथिको एटमोस्फेरिक एयर बुझ है यसलाई। सर्फेस माथिको एटमोस्फेरिक एयर यो भयो। अब यहाँनिर के छ भन्दा मिराज त धेरै गर्मीमा भनेपछि हिट रेडिएसन फर्ममा आउँछ। आउने मिडियमलाई केही पनि फरक पार्दैन। जब सर्फेसमा स्ट्राइक गर्छ नि, सर्फेसमा स्ट्राइक गरेपछि सर्फेस मजाले तातिन्छ। सर्फेस यस्तो मजाले तातिने भयो कि यसको नजिकको एयर, यसको नजिकमा भएको एयर मजाले तात्ने भयो। जस्तै यसो बुझ न, सर्फेस बढी तातो हुनाले सर्फेसको नजिक एयर बढी तातो, माथिको एयर कम्प्यारेटिभली कम तातो हुँदै जाँदा सर्फेस नजिकको एयरलाई मैले हट एयर भने है। यो हट हुने भए कुरा बुझ्यो भाइ बहिनीहरु, हट एयर माथिको कोल्ड एयर। अब कोल्ड नै नभए पनि यसको कम्प्यारिजनमा बुझ है। अब त्यसपछि तिमी जति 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 माथि लाग्छौ नि भाइ बहिनीहरु, माथि लाग्दा टेम्परेचर घट्दै गयो। टेम्परेचर घट्दै गयो त डेन्सिटी बढ्दै गयो। डेन्सिटी बढ्दै गयो त डेन्सिटीलाई म्युसँग रिलेट गर्न सिकाइरहेको छु नि मैले। म्यु पनि बढ्दै गयो। अब के दिन्छौ एन्सर भन त? मिराज इज अब्जर्भ इन डिजर्ट ड्यू टु इन्क्रिज इन द रिफ्र्याक्टिभ इन्डेक्स अफ एटमोस्फेरिक एयर विथ हाइट कि डिक्रिज भन त? हो, वाटर जस्तो लाग्छ, त्यही हो मिराज हो। तिमीले ठिक भन्यौ है। तिमीले अब तराईतिरको पिच गरेको रोडतिर देख्न सकिन्छ, धेरै जसो मरुभूमितिर देखिन्छ क्या विराट है, विराट कोहली। अब सुन के हुन्छ भन्दा मरुभूमिका मान्छेहरूलाई पागल बनाउने मेथडहरु क्या यो। पानीको खोजीमा भौतारिरहेछन्, अलि अगाडि पोखरी जस्तो लाग्छ, गए ए छैन, अझै अगाडि पुग्छन् त्यहाँ पनि छैन, अझै मान्छे घरबार विहीन भएर क्या मान्छेहरु। अब यसमा भन नि त, हाइट बढ्दै जाँदा ल्याङ्ग्वेज लेखौं कि पर्दैन? त्यहाँ तिमीले जे भन्छौ त्यही गर्छौ। अब आफै त बुझाउ नि। हट एयर डेन्स, यो रेयरर एयर भयो, रेयररको फर्ममा काम गर्यो। अनि यो कोल्ड एयर डेन्सिटी कम्प्यारेटिभली यसको भन्दा बढी डेन्सर भयो। भनेपछि जति जति माथि जान्छौ त्यति नै टेम्परेचर सर्टमा लेखाइदिनु, छोटोमा लेख्दिनु, ल त ल लेखिदिइहाल्छु। मिराज इज अब्जर्भ इन डिजर्ट ड्यू टु, डिजर्ट मतलब गर्मीमा भनेको है। मिराज इज अब्जर्भड इन डिजर्ट, मैले लेख्दिउँ कि नलेख्दिउँ भन्ने सोध्नै गल्ती गरेँ कि जस्तो लागेको छ है। नलेख्दिनु भन्ने एन्सर त सायद मैले एक्सपेक्ट नै गरेको थिइनँ। मिराज इज अब्जर्भ इन डिजर्ट ड्यू टु इन्क्रिज भन्नु पर्यो है। इन्क्रिज इन द रिफ्र्याक्टिभ इन्डेक्स अफ एटमोस्फेरिक एयर with height हाइट बढ्दै जाँदा एयरको रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु बढ्दै जानाले मिराज अब्जर्भ गर्छौँ हामीले। मिराज इज अब्जर्भ इन डिजर्ट ड्यू टु इन्क्रिज इन द रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर विथ हाइट, रिफ्र्याक्टिभ इन्डेक्स अफ एटमोस्फेरिक एयर विथ हाइट। यसमा कन्फ्युजन छ? पक्कै छैन। अब यस्तो हुन्छ, मिराजको मेकानिजम पनि बुझ्छौ भने यस्तो हेर, यो सर्फेस नजिककोलाई यहाँ कुनै अब्जेक्ट होला, ल रुख बिरुवाहरू होलान्, गाई भैँसी चरिरहेका होलान्, हेर है यसरी आउँदैछ। मेकानिजमै बुझ गर भने त दिँदैन बुझ्नलाई है। यसरी आउँदैछ लाइट, यसरी आउँदैछ कि डेन्सर टु रियर आइरहेछ नि त। एभ्री पोइन्टमा सर्टेन एंगल अफ इन्सिडेन्स छ। जुन पोइन्टमा आउँदा एंगल अफ इन्सिडेन्स बिकम्स, ल यो पोइन्टमा आउँदा if the angle of incidence becomes more than critical, ल त्यो पोइन्ट के हल्का किन मैले यस्तो कर्भ जस्तो देखाएको थाहा छ? एभ्री पोइन्टमा डेभिएसन छ नि त, स्टेप डेन्सर टु रियर जहाँ आइपुग्दा एंगल अफ इन्सिडेन्स बिकम्स मोर देन क्रिटिकल, अब लाइट टोटल इन्टरनल रिफ्लेक्सन भएर डेन्सरतिरै जान्छ। यसरी जाँदा यतातिर हुने कुनै अब्जर्भरको आँखामा यो लाइट आउँदा हेर त कहाँबाट आए जस्तो गरी एपियर हुन्छ, यताबाट। तिमीले पोखरीमा रुखको इमेज देख्छौ नि, पोखरीमा रुखको इमेज जस्तो देख्छौ त्यस्तै प्याटर्नको देख्ने भयो के।
अनि लो डेन्सिटीको एयर लेयरले गर्दा यतातिर यो एयरलाई पोन्ड पोखरीको पानी जस्तो देखिन्छ, त्यही पानीमा बनेको रुखको इमेज जस्तो प्याटर्नको यो देखिने भइयो, यो मिराज भनेको। अरू पर्दैन है भाइ बहिनीहरू, अरू दुःख केही नगर। मिराज इज ड्यू टु टिआइआर अनि मिराज इज observed ड्यू टु increase in the refractive index of atmospheric air with height. Mu inversely proportional to temperature भन्ने अर्थमा त त्यसै नै इन्भर्स रिलेटेड नगर, डेन्सिटी सँग कुरा आयो, इन्भर्सै भन्न त कहाँ पाइयो, जुनलाई त्यसरी पनि भन्न मिल्छ। ल विराट कोहली, ल अब हेर है त विराट कोहली, अब यहाँ कुरा के आयो भन्दा त्यसपछि सेकेन्ड नम्बर छ इक्जाम्पलमा, इक्जाम्पल नम्बर सेकेन्ड लुमिङ। लुमिङमा बुझ्नु पर्यो के हो त भाइ पनि, यो लुमिङ भनेको धेरै चिसोमा हुन्छ लुमिङ है। मिराज धेरै गर्मीमा हो भने लुमिङ धेरै चिसोमा। अब के हुन्छ सुन, धेरै चिसोमा यस्तो हो नि भएर ठ्याक्कै रिभर्स के, तिमीले अर्ली मर्निङमा समुद्री सतहतिर सी लेभलतिर तिमी पछाडिको पानी जहाजमा छौ, तिमी भन्दा अगाडिको पानी जहाजलाई पानी जहाज होइन हवाई जहाज जस्तो देख्छौ, पानी जहाजलाई हवाई जहाज जस्तो देखाइ तिमी। अब कस्तो हुन्छ सुन, अब यसको पनि मेकानिजम बुझिहाल। यो सर्फेस माथिको एटमोस्फेरिक एयर, सर्फेस माथिको एटमोस्फेरिक एयर है। अब यस्तो हुन्छ कि तल धेरै चिसोमा, अर्ली मर्निङमा चिसोमा, तलको एयर कोल्ड हुने भयो के भाइ पनि अहिले, कोल्ड एयर, माथिको एयर अब तातै नभए पनि कम्प्यारेटिभली तलको भन्दा तातो भन्ने बुझ है। अब यस्तो भयो, माथि जाँदै गर्दा टेम्परेचर के भयो भाइ बहिनीहरू, टेम्परेचर बढ्दै गयो, त्यसपछि डेन्सिटी घट्दै गयो, त म्यू पनि घट्दै गयो। ठ्याक्कै अघि मिराजमा जे लेखाएको थिएँ त्यसको रिभर्स गरिदेऊ है। लुमिङ इज अब्जर्भ इन भेरी कोल्ड रिजन चिसोमा, ड्यू टु इन्क्रिज कि डिक्रिज, अब डिक्रिज भन्नु परेन, डिक्रिज इन द रिफ्र्याक्टिभ इन्डेक्स अफ एटमोस्फेरिक एयर विथ हाइट, त्यसलाई आफै मिलाएर लेख है, फेरि लेख्दिनु भन्छ होला, डिक्रिज इन द रिफ्र्याक्टिभ, त्यही डिक्रिज बनाऊ क्या, चिसोमा हुन्छ। अब यस्तो हुने भएर यहाँ कस्तो हुन्छ भन्दा, जस्तै मैले पानी जहाजलाई हवाई जहाज जस्तो भनेको थिएँ नि, यो वाटरको सर्फेस छ, सर्फेसमा भएको यो कुनै सिप हो पानी जहाज, अनि यो अब्जेक्टबाट यसरी जाँदै गरेको लाइट यसरी जाँदैछ हेर, डेन्सर टु रियर, किन तलको एयर त डेन्सर छ त अहिले त, कोल्ड डेन्सर, अनि यो रियरर। अब डेन्सर टु रियरर जाँदै गर्दा एभ्री पोइन्टमा सर्टेन एङ्गल अफ इन्सिडेन्स छ है, आउँदैछ जहाँ आइपुग्दा if angle of incidence becomes, जहाँ आइपुग्दा angle of incidence becomes more than critical, अब लाइक टोटल इन्टरनल रिफ्लेक्सन सफर गरेर फर्के यसरी आउने भयो भनेपछि, अब यो पछाडिको सिपमा आउने कुनै अब्जर्भर हेर न, यो अगाडिको सिप छ, अब यो पछाडिको सिपमा हुने कुनै अब्जर्भरको आँखामा आउँदा लाइट हेर त कहाँबाट आए जस्तो गरी एपियर हुँदैछ, यहाँबाट आए जस्तो गरी एपियर हुँदैछ भनेपछि उसले अब पानी जहाजलाई पानी जहाज देख्ने भयो कि हवाई जहाज जस्तो देख्ने भयो, पानी जहाजलाई हवाई जहाज जस्तो देखिन्छ, तर सर्फेसमा भएको माथि देखिन्छ। प्रायः जसो चाइनातिर बढी यस्तो देखिन्छ है भाइ बहिनीहरू, यहाँनिर लुमिङ भनेको धेरै चिसोमा। कुरा बुझ्यौ, छ सोध्नुपर्ने सोध, विराट कोहली सोध्नुपर्ने छ, अनिस, दीपक भाइ। ल अब यसमा तिमीहरूको सोध्नुपर्ने केही पनि छैन भनेपछि अब हवाई जहाजलाई पानी जहाज जस्तो देख्ने, गल्ती भने पानी जहाजलाई हवाई जहाज जस्तो देख्ने मेकानिजम यही भयो है। ल सेकेन्डमा पनि अब कन्फ्युजन छैन, त्यसलाई अब इन्क्रिज इन रिफ्र्याक्ट डिक्रिज त मिलाएर लेख है आफै। अब थर्ड नम्बर इक्जाम्पल छ भाइ पनि, साइनिङ अफ एयर बबल इनसाइड, ओहो मिलेन्द्र भाइ भन, साइनिङ अफ एयर बबल। सर त्यो डेन्सर र रियर चाहिँ कहाँ पानीमै मान्ने हो कि कस्तो, त्यो एयरमा कहाँ पानी हो, तिमीलाई मूर्ख मिलेन्द्र पिटाइ खायो कि, कुन पानी हो भन त, पानी कुन? नै अब डेन्सरमा चाहिँ अब पानी, तिमीलाई मैले पिट्छु क्या। अब यो वाटरको सर्फेस हो, अनि सर्फेस भन्दा माथिको यो पानी हो कि हावा हो?
त्यो हावा हो सर। अनि सर्फेस धेरै चिसो हुनाले नजिक एयर बढी चिसो कि यसको नजिक एयर बढी चिसो कि माथिको? नजिकको हो सर त्यो चिसो त। नजिकको बढी चिसो भनेपछि त्यसको डेन्सिटी बढी छैन? ए हस् सर। कम्प्यारेटिभली माथि जाँदा डेन्सिटी घट्दै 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 गयो मतलब तलको एयर डेन्सर माथि। त्यही भएर त मैले स्ट्रेट नदेखाइकन हल्का कर्भ यस्तो जस्तो देखाइरहेको छु नि। कुरो बुझौ? यस सर थ्याङ्क यू सर। मिलेन्द्र केही छ अरू अगाडिको केही छ मिलेन्द्र? छैन सर ठिक छ बुझाछ। सब आउँछ? यस सर। ओहो टप नि भयो नि त मिलेन्द्रले, सब आउँछ। ल अब हजुर टप छु भन न, के डराएको फेरि केटो? ल यसमा हेर, साइनिङ अफ एयर बबल इनसाइड वाटर। वाटर भित्र भएको एयर बबल साइनिङ पनि किन हुन्छ भने पनि सुन है। यो ल वाटर छ, यो भित्र यहाँ काइन्ड एयर बबल, यो एयर बबल भए यसरी जाँदैछ लाइटलाई, यसरी गइरहेछ है। यो गएको लाइट यहाँ यस्तो नर्मल हेर, यदि एंगल अफ इन्सिडेन्स 49 डिग्री भन्दा बढी भयो भने, किन वाटरको क्रिटिकल एंगल 49, अब लाइट त एयर भित्र जाँदैन, वाटर टु डेन्सर टु रेयरतिर जाँदै गरेको लाइट क्रिटिकल एंगल क्रस गर्ने बित्तिकै फर्केर डेन्सरतिर आउँछ। यसरी आउँदा अब यो त एउटा मात्रै लाइट छैन, एउटा मात्रै फेसमा हुने कुरो भएन, जुनसुकै पोइन्टमा हुने हुनाले यो रिफ्लेक्टेड लाइटले गर्दा हामी यसलाई कस्तो देख्छौं? इट अपियर्स साइनिङ है। साइनिङ देखिनुको रिजन के रहेछ त? ड्यू टु टोटल इन्टरनल रिफ्लेक्सन। अब सुन यहाँनिर म भन्दै जान्छु, टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा साइनिङ अफ एयर बबल इनसाइड वाटर भन्यो भने ड्यू टु टोटल इन्टरनल रिफ्लेक्सन। अर्को पोइन्ट सोधिन्छ, एयर बबल इनसाइड वाटर, यो पनि जानिराख, एयर बबल इनसाइड वाटर के बिहेभ गर्छ? इनसाइड वाटर बिहेव्स डाइभर्जिङ मिरर भाइ पनि, डाइभर्जिङ मिरर जस्तो बिहेभ गर्छ भन है, बिहेव्स डाइभर्जिङ मिरर। किन हेर न, यसरी यो कन्भेक्स मिररमा यसरी गएको लाइटलाई यसो गरिदिन्छ नि त डाइभर्स, त्यस्तै बिहेभ गर्यो के, बिहेव्स डाइभर्जिङ मिरर भन्ने सम्झिने, बिहेव्स डाइभर्जिङ मिरर। फेरि नझुकिने भाइ पनि नोट पोइन्ट। अब यस्तो हुन्छ, मैले यहाँ के भने भन्दा साइनिङ अफ एयर बबल इनसाइड वाटर त टीआईआर एन्सर देऊ भने है, टीआईआर। तर क्वेसनले के भन्देला भने साइनिङ अफ थिन फिल्म इन एयर भन्दै पनि के गर्छौ? साइनिङ अफ थिन फिल्म इन एयर, थिन फिल्म इन एयर सोधिराखेको क्वेसन हो है। साइनिङ अफ थिन फिल्म इन एयर भन्यो भने भाइ बहिनीहरु इन्टरफेरेन्स भन्दै है, इन्टरफेरेन्स पछि इन्टरफेरेन्समा त म सिकाइहाल्छु, अहिले सम्झिराख इन्टरफेरेन्स। यस्तो हुन्छ के भन्न खोजा भने तिमीहरु कपडा धुँदै गर्दा सोप फिल्म आउँछ नि, त्यो साबुनको फिल्म, त्यो फिल्म यसो हेर्यो भने रेनबो जस्तो टल्केको याद गरेका छौ नि, दैट इज ड्यू टु इन्टरफेरेन्स। भाइ बहिनी फुच बच्चा तिमीले बच्चा बच्चीमा फोका बनाएर उठायो नि बबल, त्यो पनि साइनिङ देख्यौ नि, दैट इज ड्यू टु इन्टरफेरेन्स। यसरी बुझा के झुक्किन्छौ भने हावामा हावाको बबल हुन्छ कि हुँदैन? हावामा भन त भाइ बहिनीहरु, हावामा हावाको बबल हुन्छ कि हुँदैन? हावामा हावाको बबल त हुँदैन, हावामा अरूको बबल, हावामा अरूको बबल हो नि भयो, सोप फिल्म हुने भयो, हावामा अरूको बबल, ल बबल इंग्लिशमा लेखेँ मैले, हावामा अरूको बबल साइनिङ भन्यो भने त्यो इन्टरफेरेन्स भन्ने एन्सर देऊ, इन्टरफेरेन्स। फेरि अरूमा वाटरमा हुने एयर बबल, ग्लास भित्र हुने एयर बबल, अरूमा हावाको बबल, अरूमा हावाको बबल। हेर है मैले के लेखेँ, नेपाली नलेखेको धेरै भएछ के भाइ बहिनीहरु। अरूमा हावाको बबल साइनिङ भन्यो भने टीआईआर। हावामा हावाको बबल त हुँदैन, हावामा हावाको बबल हुँदैन, हावामा हुने भनेको अरूको बबल हो। हावामा सिम्पली यति सम्झिराख न, हावामा अरूको बबल साइनिङ भन्यो भने इन्टरफेरेन्स, अरूमा हावाको बबललाई एक्वेरियममा हुने हावाको बबल साइनिङ, ग्लास भित्र स्क्विज भएर बसेको हावाको बबल साइनिङ भन्यो भने ड्यू टु टीआईआर। यति पोइन्ट बुझ्नु पर्यो। त्यसपछि अर्को नम्बर इक्जाम्पल छ भाइ बहिनीहरु,
साइनिङ अफ डायमन्ड, यसलाई त के भनिराख्नु पर्यो हैन, साइनिङ अफ डायमन्ड यस्तो हुन्छ के र कम्प्यारेटिभली अरु भन्दा बढी डेन्सिटी डायमन्डको छ ट्रान्सपेरेन्ट मिडियममा। टिआइआर र इन्टरफेरेन्समा डिफरेन्स के छ सर? ए बबाल आकाश र पातालको जस्तो डिफरेन्स छ बाबु। कहाँ अब अहिले यहाँ फेरि इन्टरफेरेन्सका कहानी पढाउन लाग्दाखेरि अहिले बुझ्दैन होला, मैले इन्टरफेरेन्स पढाउँदा भन्दिउँला। टिआइआर को त आज बुझिसक्यो। पुरै इन्टरफेरेन्स भनेको कन्सेप्ट नै अर्को, टिआइआर भनेको कुरै अर्को। भनेपछि त यहाँ त अब उही आकाश र पातालको फरक छ भन्ने बुझ। साइनिङ अफ डायमन्ड, डायमन्डको साइनिङ इज अल्सो बेस्ड अन टिआइआर है। किन भन्दा डायमन्डको अघि पनि भने मैले म्यू भ्यालु झन्डै 2.4 छ, यो बढी नै हो भ्यालु। अनि क्रिटिकल एंगल नियरली 24 डिग्री हुन आउँछ। यो लो क्रिटिकल एंगल, म्यू बढी हुनाले क्रिटिकल एंगल कम छ। कम क्रिटिकल एंगल हुने बित्तिकै त लाइट भित्र धेरै रिफ्लेक्सन भइराख्ने भयो के, त्यसले गर्दा भित्र यता गएको छ घुम्याछ यसले गर्दा साइनिङ देखिने है। यसमा त्यो भन्दा बढीमा जानु पर्दैन। अर्को बीमा वर्किङ अफ अप्टिकल पाइप, वर्किङ अफ अप्टिकल फाइबर। अप्टिकल फाइबरको वर्किङ पनि यसमै बेसिस छ भाइ बहिनी। अब सुन एकचोटि सोधा थियो भाइ बहिनी तिमीलाई क्वेशन, डायमिटर अफ अप्टिकल फाइबर, अप्टिकल फाइबरको डायमिटर कति होला भन्न सक्छौ? डायमिटर अफ अप्टिकल फाइबर, अप्टिकल फाइबरको डायमिटर हाम्रो यो रौँ हुन्छ नि, रौँकै डायमिटरको अर्डरमा, यो माइक्रोन हो। यो पनि नोट गर। डायमिटर अफ अप्टिकल फाइबर इज कति भन्यो भने 10⁻⁻6 मिटर। अप्टिकल फाइबरको डायमिटर हुन्छ 10⁻⁻6 मिटरको रेन्जमा छ है अप्टिकल फाइबरको डायमिटर। अर्को पनि यहाँ के सोधाएको थियो भन्दा एकचोटि, टोटल इंटरनल रिफ्लेक्शन of light in optical fiber takes place in option A cladding core interface, core cladding interface, cladding core। पहिला क्ल्याडिङ कोर थाहा छ कि छैन भाइ बहिनीहरु? क्ल्याडिङ कोर त मैले भनिहाले। अब थाहा छैन भने एकचोटि सुन। कुनै एउटा अप्टिकल फाइबरलाई मैले इनलार्ज भ्यूमा देखाउन खोज्दै छु। इनलार्ज भ्यूमा अप्टिकल फाइबर एउटा पाइप भित्र त यो अप्टिकल पाइप छ भने यहाँ लार्ज नम्बर अफ फाइबरहरु एम्बेडेड हुन्छन् यसमा। हेर ल, मान 20,000 फाइबर राख्यो भने 20,000 सिग्नल एट अ टाइम ट्रान्समिट गराउन सक्यो। आजभोलि त नेट पनि यही सिस्टममा गइरहेछ है। अब सुन, यहाँनिर अब के हुन्छ भने कुनै एउटा अप्टिकल फाइबरलाई मैले इनलार्ज भ्यूमा लिएँ, अनि यो इनर जुन मटेरियल छ यसलाई बाहिरबाट यसरी कोट गरिदिएको हुन्छ। यस्तो यो कोटेड पार्ट हुन्छ है, कोटेड पार्ट हुन्छ। अब यसको टीएस सेक्सन हेरौँ न भाइ बहिनीहरु। टीएस सेक्सन हेर्यो भने यो बाहिरको यो कोटेड पार्टलाई के भन्छ? कोटेड पार्ट इज कल क्लेडिङ। कोटेड पार्टलाई क्लेडिङ भन्छ। अनि इनर यो मटेरियल यसलाई भन्छ कोर, क्लेडिङ कोर है। कोर र क्लेडिङ एउटै मटेरियलको हुँदैन भाइ बहिनीहरु, सम्झिराख। कोर बन्ने मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.7 जति, क्लेडिङ बन्ने मटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.5 जति। भनेपछि टीआईआर को लागि रियर टु डेन्सर कि डेन्सर टु रियर, यति मलाई भन्देऊ। टीआईआर को लागि रियर टु डेन्सर कि डेन्सर टु रियर? डेन्सर टु रियर। त्यसबाब यसरी गएको लाइट यसरी यहाँबाट टीआईआर भित्रै भनेपछि कोर क्ल्याडिङ इन्टरफेस है। नभए नोट गरिदिन्छु मैले। टोटल टीआईआर अफ लाइट in optical fiber, TIR of light in optical fiber takes place in core cladding interface है भाइ बहिनीहरु। कोर क्ल्याडिङ इन्टरफेस। कसैलाई यतिमा कन्फ्युजन छ भने भन है। छ सोध है भाइ बहिनी, नआएको त सोध्न नडराउ है, मजाले सोध, म जति पनि भनिदिन्छु। विवेक भाइलाई के आएन जस्तो छ? विवेक भाइ भन। सर कोर क्लोडिङ इन्टरफेस भनेको कोरबाट क्लेडिङमा जानु। यस्तो भयो के, कोर डेन्सर राखदियो, क्लेडिङ रियर राखदिएपछि त बाहिर कोट गरिदिएपछि डेन्सर टु रियर भयो नि त, कोर टु क्लेडिङ भयो। बुझेन हौ? बुझे सर, बुझे सर। ल त्यही भयो। टीआईआर हुने भनेको डेन्सर टु रियर होइन त?
La denser to rarer. TIR takes place in case of TIR in case of optical fiber takes place in core cladding interface. Core cladding interface सक्छ यसलाई हैन अर्को एक्जाम्पल छ भाइ पनि एक्जाम्पल नम्बर 6 लाई एउटा क्वेशन कै प्याटर्नमा लेख्छु है यसरी राख्ने क्वेशन पनि छ fish or sea diver होइन नि diver fish or sea diver is inside water water ए विवेक भाइ के गरेको तिमीलाई हल्ला खल्ला गर्ने ल fish or sea diver is inside water at depth 1 meter. Fish or sea diver is inside water at depth 1 meter from surface of water, from surface of water of refractive index mu. Surface of water of refractive index mu can see whole outside world. Can see whole outside world with the horizontal. Can see whole outside world with the horizontal circular vision. With the horizontal circular vision. Circular vision on the surface. Circular vision on the surface of radius. Horizontal circular vision on the surface of radius. Option A 1 by mu. Option B 1 by mu minus 1. Option C 1 by mu square minus 1. Option D 1 by root mu square minus 1. के होला भाइ पनि गेस गर which is the correct answer. अब यसको डेरिभेसनमा त हामी नेक्स्ट क्लास जान्छौं. Fish or sea diver is inside water at depth 1 meter from the surface of water can see whole outside world. पुरै बाहिरी संसार देख्दा कति एंगलले इन्सिडेन्ट भइदिनु पर्यो सर्फेसमा जब यस्तो बुझ न तिमीहरुले. अब यसको डेरिभेसन नेक्स्ट क्लास बुझाउँछ. अहिले थोरै कन्सेप्ट मात्र दिन्छ है. कुनै टर्च लाइटलाई वालमा फोकस गर्यो भने जब इन्सिडेन्ट त यस्तो गोलो भनेको याद गराएको छौ यसरी यहाँनेर. अब यहाँबाट यसमा के आउने भयो भन्दा भाइ बहिनीहरु यस्तो जब सर्फेसमा इन्सिडेन्ट हुन्छ सर्फेसमा इन्सिडेन्ट हुँदा यस्तो सर्कल बन्दिने भए यस्तो सर्कल बन्दिने भयो भनेपछि अब यहाँ कुरा के आयो भन्दा सबैतिर अब यसबाट इन्सिडेन्ट हुँदा यस्तो सर्कल बन्न गएको छ है. अब यो यहाँ पनि के हुन्छ भन्दा वाटर सर्फेस भन्दा तल केही डेप्थमा यसमा अब्जेक्ट थियो भने अथवा लाइट सोर्स थियो भने यसरी इन्सिडेन्ट हुँदा जाँदा यहाँ पनि यस्तो सर्कल बन्ने कुरा आउँछ. यसलाई म अब फेरि म आजलाई धेरै यति नै गराउँछु है त. तिमीहरुको केही क्वेशन छ भने सोध नत्र माथिको स्लाइड देखाउँछु. आज म 11 बजे फ्याक्ट अर्को क्लास जोइन भइहाल्नु पर्ने छ है. त्यसले गर्दा ल तिमीहरुको कहाँदेखि थियो आजको स्क्रिनशट. ए म तिमीलाई इलेक्ट्रिक पोटेन्शियल त होइन नि त तिमीहरुले पढाएको कता गयो यहाँबाट क्रिटिकल एंगल. ल यहाँबाट ल हेर पुष्पेन्द्र कुमार लाल भाइ भन्नु बाबु. सर यो कोर क्ल्याडिङ एकचोटी अझै भन्दिनु. यस्तो बाबु भित्रको जुन मटेरियल छ नि त्यसलाई कोर भन्छ अनि बाहिर कोटेड पार्टलाई क्ल्याडिङ भनेको क्या है. कुरा बुझौ कोटेड पार्टलाई डिफरेन्ट मटेरियल बनाएर ल छिटो स्क्रिनशट लिहाल है. सो त्यो ग्लिसरिन भित्र बबलहरु एपियर हुन्छ नि त्यो के कारणले कस्तो हो सर? के भित्र रे त्यो ग्लिसरिन भित्र त्यो हुन्छ नि सर. त्यही त एयर बबल स्क्विज भइरा हुन्छ नि. तिम्रो एक्वेरियममा पनि त एयर बबल हुन्छ नि हुँदैन? त्यो कारण त अब यता फिजिक्स त्यसमा के फिजिक्स लागेर. थ्यांक यू सर. अर्को सन्तोष भाइको के थियो? तिम्रो साउन्ड नै आछ नि सन्तोष.
सन्तोष माइक बनाएर सोध अर्को दिन है। ल दिस मच फर टुडे। मोड्युल यहाँ छैन नानु मसँग। विश्वास भाइ के थियो 11 को म अर्को दिन भन्नुलाई नि। मलाई क्वेसन भन्न त अहिले मोड्युल मसँग छैन अहिले। हेर नआएको सोध न ल। ल दिस मच फर टुडे। ल बाई बाई। So color of wavelength of light को slide